कान्छी उता जाउ त दस्तिति जम्मा भैलिनी आहे आमा देखेरौला भैलिनी आहे के दिन छन हेरौला भैलिनी आमा देखेरै मिले छिन मिले देसी रे भैली भैली जस भट्याउन जी लास्ट राम्रो छ अलिकति मजाले भन्नु अझै अझै भट्याउन राम्रो अब के राम्रो अब पाँच मिनट अनि मात्रै सिधा पाउँछ ल ल अब आशिष दिनु पर्यो ल आशिष दे आशिष ल आयो राम्रो छ अब यहाँ राखिँदैन है पैसा फेरि लु छिटो ल 200 रुपियाँ राखिदिएको छ लु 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 छिटो लो पैसा उठाओ नानी पैसा उठाओ।
ल सिक्यो है भैलिनी ल टिपो नानी टिपो चामल पैसा सबै टिपेर झोलामा हाल झोला छैन ए ल ल पारी गाउँमा माग्नु अब कि चामल नलाने ल ल नानी अब मेरोमा खेल्नु पर्छ।